होली पर्व हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरुको लागि एउटा रङको पर्व मेलमिलापको पर्व पनि भएको हुँदा हामीले विगतदेखि नै यो वर्ष मात्रै नभएर नेपाल प्रहरीले विगतमा पनि यस्ता पर्वहरुमा अझ तपाईले क्याटेगोरिकली होली पर्वकै सन्दर्भमा यो प्रश्न जिज्ञासा राखिरहनु भएको हुनाले होली पर्वको सन्दर्भमा हामीले विगतमा पनि विभिन्न घटनाहरुलाई मध्यनजर गरेर सुरक्षा प्रबन्ध मिलाएको सन्दर्भमा अहिले पनि हामीले जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गत जुन काठमाडौँ जिल्ला राजधानीको सुरक्षा व्यवस्थाको सन्दर्भमा आम चासो हुनु स्वाभाविक हो त्यसलाई मध्यनजर गरेर विगतमा हुने घटनाहरूलाई पनि हामीले पृष्ठपोषणमा राखेर के कसरी सभ्य सुरक्षित र व्यवस्थित र सद्भावपूर्ण र उल्लासमयपूर्ण ढङ्गले चाहिँ होली पर्व मनाउनुको लागि सुरक्षा प्रबन्ध गर्न सकिन्छ भनेर हामीले योजना बनाएर त्यो किसिमले सुरक्षा प्रबन्ध मिलाएका छौँ। मुख्यतया दुईवटा विषयवस्तुहरूलाई मध्यनजर गरेर फोकस गरेर हामीले सुरक्षा योजना र त्यो अनुसारको चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ। पहिलो कुरा त हामीले विगतमा के कस्ता घटनाहरू त्यसको भल्नरेबिलिटी एसेसमेन्ट हुन्छ जोखिमहरू चाहिँ हामीले मूल्याङ्कन गरेर कुन ठाउँमा कसरी के कस्ता घटनाहरू भएको थियो त्यसको आधारमा हामीले हाम्रो सुरक्षा रणनीतिहरू सेक्युरिटी स्ट्राटेजीहरू बनाउँछौँ र त्यो अनुसारको परिचालन हुन्छ पहिलो कुरा। दोस्रो कुरा हाम्रो प्रहरी परिचालनमा विगतमा पनि हामीले जे जस्तो अहिले यहाँले सोधेको जस्तै हामीले भोलि विशेष गरेर यो होली पर्वमा हुने घटनाहरूमा चाहिँ अत्यधिक मादक पदार्थ सेवन गरेर झैझगडा हुने विभिन्न ठाउँमा भिडभाडमा चोरी पकेटमारी लगायतका घटनाहरू हुने र अर्को सँगसँगै सवारी दुर्घटना हुने र त्यसले ज्यानै जान सक्ने खतरा निम्तिन सक्ने दुर्घटनाबाट घाइते हुनसक्ने सम्भावनाहरूलाई पनि मध्यनजर गरेर हामीले संयुक्त रूपमा उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ परिसरका जनशक्तिहरूलाई संयुक्त रूपमा विभिन्न ठाउँहरूमा चोकहरूमा 90 भन्दा बढी स्थानहरूमा हाम्रो संयुक्त चेकिङ हुन्छ जसले यदि यी अहिले भनेका घटनाहरूलाई चाहिँ अवश्यमै अब न्यूनीकरण गर्छ। त्यसको सँगसँगै हाम्रो के हुन्छ भन्दाखेरि अहिले हाम्रो भइरहेका जति पनि ठाउँहरूमा हाम्रो सिआरबी भन्छ हाम्रो कन्ट्रोल रुम भेहिकल भन्छ जसमा हाम्रो टेक्नोलोजी बेस्ड यसमा जिपिआरएस पनि जडित हुन्छ र कुनै ठाउँमा केही घटना भयो भने तत्काल हामीले त्यसलाई परिचालन गर्छौँ र हाम्रा मोबाइल भ्यानहरू र अरू रिजर्भहरू र त्यस सँगसँगै अहिले भर्खरै हामीले इक्युआरटी भनेको हाम्रा भइरहेका जुन क्विक रेस्पोन्स टिम भन्थ्यौँ हामीले पहिला सवारी साधन टु व्हिलर्सहरू मोटरसाइकलहरूमा विभिन्न ठाउँमा हुने घटनाहरूको रेस्पोन्स गर्नलाई अहिले त्यसलाई हामीले चाहिँ साधन स्रोत युक्त बनाएका छौँ हाम्रा प्रहरी कर्मचारीहरूलाई सुरक्षित पनि बनाउने र आम जनताले खोजेको जस्तो प्रहरी सेवा कसरी प्रभावकारी रूपमा दिन सकिन्छ भन्ने किसिमले हामीले अहिले चाहिँ यसमा जिपिएस र हाम्रो प्रत्येक भेहिकलमा हाम्रो प्रहरी कर्मचारीहरूसँग बडी वर्न क्यामेराहरू पनि जडित भएको हुँदा हामीले रेस्पोन्सको टाइमलाई पनि घटाउन सक्छौँ र त्यो अनुसारको चाहिँ हामीले प्रहरी परिचालन गर्छौँ र योपालि हामी विभिन्न ठाउँहरूमा जस्तो अहिले अनुमति लिएर भिरगुन्डी मण्डप होला दरबार मार्ग होला जहाँ पहिल्यैदेखि विगतदेखि पनि विभिन्न संस्थाहरूले विभिन्न समूहहरूले त्यो प्रशासनको अनुमति लिएर यो होली पर्व मनाउने जुन कार्यक्रम हुन्छ त्यहाँ भिडभाड हुनसक्ने कुरालाई मध्यनजर गरेर ड्रोनबाट पनि हामी निगरानी गर्छौँ त्यस्ता ठाउँहरूमा त्यो अनुसारको हामीले सुरक्षा प्रबन्ध मिलाएका छौँ। दरबार मार बसन्तपुर लगायत जति पनि ठाउँहरूमा यो भिडभाड हुने र होली सेलिब्रेसन गर्ने आम दाजुभाइ दिदीबहिनीहरू विशेष गरेर यो पर्व युवाहरूको लागि एकदमै उल्लासमय हुने युवा मात्रै नभनौँ अझ विदेशीहरू पर्यटकहरूले पनि हामीले विगतमा पनि हेरिरहेछौँ उहाँहरूलाई पनि एउटा चाहिँ हाम्रो काठमाडौँ राजधानी नेपालको राजधानी काठमाडौँ चाहिँ सुरक्षित छ र एकदमै यो पर्व एउटा खालको रमाइलो मात्र नगरेर उल्लास मात्र नगएर एकदमै सभ्य सुसंस्कृत र यसले एउटा खालको मेसेज दिने खालको छ भन्ने खालको सुरक्षित वातावरण बनाउनुको लागि पनि हामी प्रयत्नरत छौँ। हामीले जुन इन्फोर्सको कुराहरू अघि गऱ्यौँ र इन्फोर्स सँगसँगै यो अवेरनेसको कुरालाई पनि हामीले एकदमै सँगसँगै लानुपर्ने अवस्था छ र त्यसकै लागि हामीले गएको एक हप्ता अगाडिदेखि नै होली पर्व लक्षित गरेर हाम्रो प्रहरीका जति पनि हाम्रो जिल्ला प्रहरी परिसर काठमाडौँको फेसबुक पेज लगायत नेपाल प्रहरीको हेडक्वार्टरबाट हुने जुन विभिन्न सामाजिक सञ्जालहरू हामी ट्विटरको पनि प्रयोग गर्छौँ र इन्स्टाग्रामहरू र वेबसाइटहरूमा होली पर्वमा हुनसक्ने विभिन्न अवाञ्छित घटनाहरू अपराधिक घटनाहरूलाई मध्यनजर गरेर यसलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ कसरी सुरक्षित बनाउन सक्छौँ भनेर एउटा आम जनसमुदायमा हामीले अपिल राखेका छौँ। जस्तो जथाभावी लोला हान्ने र विभिन्न समुदाय धर्म संस्कृति भएको
र विभिन्न आसोज बारेकाहरू जो होली खेल्नलाई परेज बन्देज हुन्छ त्यस्तो व्यक्तिहरूलाई जबरजस्ती रङ दल दिने र अरु खालको चाहिँ हिंसाहरू पनि हुन सक्छ यस्तो बेलामा ती सबै कुरालाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ आम रूपमा अपील पनि गरेको छौं र त्यो सँगसँगै आम संचार माध्यमहरू यहाँहरू जस्तै संचार माध्यमहरू र हाम्रो नेपाल प्रहरीको जुन ट्राफिक एफएमबाट पनि हामीले प्रत्येक घण्टामा बुलेटिनहरू निकाल्ने र आम जनसमुदायमा यो पर्वलाई एकदमै सभ्य समयमित र उल्लासपूर्ण रूपमा मनाउनको लागि हामीले अपिल गरेका छौँ र म यो यहाँहरूको टेलिभिजन र यहाँहरूको कार्यक्रम मार्फत पनि आम दाजुभाइ दिदीबहिनीहरू काठमाडौँवासीहरू देश विदेशबाट आउनुभएको र यो पर्व मनाउने क्रममा यहाँहरूले पनि सुरक्षित र समयमित भएर यहाँहरूले मनाउनको लागि पनि अनुरोध गर्छु र त्यस्तो कुनै घटना अथवा केही त्यस्तो आपराधिक सूचना यहाँहरूले प्राप्त गर्नुभयो भने हाम्रो प्रहरीको जुन टोल फ्री नम्बर छ 100 र मेरो जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी प्रमुखले प्रयोग गर्ने जुन नम्बर छ 9852055555 म रिपिट गर्छु 9852055555 यहाँहरूले सूचना दिएर हाम्रो प्रहरी परिचालनलाई प्रभावकारी बनाउनलाई सहयोग गर्नुहुनेछ भन्ने पनि म यहाँहरू सबैमा अपिल गर्न चाहन्छु।